नमस्ते म श्री गुरुङ र मेरो भिडियो ब्लगमा तपाईहरुलाई स्वागत छ मेरो भिडियो ब्लगमा म राजनीतिक तथा सामाजिक विषयहरुमा मेरो आफ्नो धारणा तपाईहरु समक्ष प्रस्तुत गर्ने जमर्को गर्नेछु र यसै सन्दर्भमा आजको मेरो विषय छ काठमाडौँबाट बाहिर जान चाहने व्यक्तिहरुलाई सरकारले बाहिर जान दिने कि नदिने अथवा कस्तो किसिमको व्यवस्थाहरु गर्नुपर्ने छ तपाईहरुलाई यो विषयमा छलफल गर्नुभन्दा अगाडि यो नेपाल लकडाउनको बारेमा थोरै पृष्ठभूमि भन्न चाहन्छु आजभन्दा करिब 22-23 दिन अगाडि नेपाल सरकारले एक हप्ते लकडाउनको घोषणा गर्यो जबकि संसारभरि क्वारेन्टिनको अवधि 14 दिन तोकिएको छ त्यसकारण भन्नाको मतलब एक हप्ता कहिले पनि लकडाउन अथवा क्वारेन्टिन एक हप्ता पर्याप्त थिएन तर हुन सक्छ सरकारले चाहिँ एक हप्ताभित्र कुनै किसिमको एउटा भ्याक्सिनेसन अथवा क्योर निस्किहाल्यो भने भोलिपल्ट लकडाउन खोल्न सकिन्छ भन्ने हेतुले पनि गर्न सकेको हुन्छ एक हप्ताको लकडाउन तर अनफोर्चुनेटली अहिलेसम्म न भ्याक्सिन निस्किएको छ न क्योर निस्किएको छ न राम्रो तरिकाको टेस्ट किटहरू नै उपलब्ध छ एक हप्ते लकडाउनको अवधि घोषणा गर्ने बित्तिकै धेरै मानिसहरू रणभुलोमा परे किनभने काठमाडौँबाट 100 किलोमिटर टाढा आफ्नो गाउँघर भएका व्यक्तिहरू जो हाइवेबाट पनि धेरै टाढा बस्ने गर्दछन् अथवा घर छ उहाँहरू काठमाडौँबाट फेरि गएर आउनको लागि यातायातको खर्च अथवा भनौँ जुन झन्झट छ त्यसकारण गाउँघर जानको लागि सहज रूपमा दिइरहेको थिएन अब आफ्नो हाम्रो टपिकमा आउँ काठमाडौँका व्यक्तिहरूलाई गाउँ जानको लागि खुला गर्ने हो भने सुरक्षाको दृष्टिकोणले यो कत्तिको ठिक छ पहिलो कुरा काठमाडौँमा रहेका सम्पूर्ण व्यक्तिहरू 20 दिनको लकडाउनको अवधि पुरा गरिसकेका छन् त्यसको मतलब संसारभरि तोकिएको 14 दिनको क्वारेन्टिन अवधिलाई पुरा पार गरिसकेका छन् त्यसको मतलब प्रायःसो सबैजना मानिसहरू सुरक्षित छन् हामी अझै पनि हाम्रो देश नेपाल अझै पनि लकडाउनको अवस्थामा गुज्रिरहेको त्यसको मतलब अहिले पनि चाहँदा नचाहँदै पनि सबैजना मानिसले आफ्नो सामाजिक दूरी कायम गर्न जरुरी छ र यदि कोही पनि मानिस काठमाडौँबाट जिल्ला जिल्लामा आफ्नो जिल्ला आफ्नो गाउँमा जाँदैछ भने अथवा आफ्नो वडाध्यक्ष अथवा भनौँ आफ्नो मेयरसँग जो पाएको पर्दछ वडा सदस्यसँग होस् जोसँग हुन्छ सम्पर्कमा रहने र सामाजिक दूरी कायम राख्ने हो भने सङ्क्रमणको चान्सेस एकदमै न्यून छ पहिलो कुरा नेपाल परनिर्भर देश हो भारत लगायत अन्य मुलुकहरूबाट प्रायःसो मेजोरिटी खाद्य सामग्रीहरू हामी आयात गर्ने गर्दछौँ त्यसको मतलब हामीसँग सञ्चित खाद्य सामग्रीले कहिलेसम्म धान्ने भन्ने कुराहरू सरकारले ग्यारेन्टी त गरेका छ तर यदि यो लकडाउनको अवधि धेरै पार गर्यो धेरै महिनौ गयो भने भोलिपल्ट साँच्चै नै काठमाडौँ लगायतका मेजर सिटीहरूमा खाद्य सङ्कट पर्न सक्ने अवस्था रहेको छ त्यसकारण यदि अहिले हामीले सरकारले डिसेन्ट्रलाइजेसन अथवा विकेन्द्रीकरणको सिद्धान्त प्रयोग गरेर सबै व्यक्तिहरूलाई सबै ठाउँ छर्याएर काठमाडौँमा भएको डिमान्डलाई सहजीकरण गर्न सकेनौँ अथवा काठमाडौँको डिमान्डलाई कम गर्न सकेनौँ भने भोलिपल्ट फुड स्कार्सिटी नहोला भन्न सकिँदैन दोस्रो कुरा काठमाडौँ लगायतका सिटीहरू ठुल्ठुला सहरहरूमा अहिले कृषि तथा खाद्य प्रडक्सनको लागि कुनै ल्यान्ड खाली छैन अथवा भनौँ जग्गा जमिनको अभाव रहेको छ तर हाम्रो गाउँहरू खेतहरू बारीहरू अहिले पनि बाँझै छन् प्रायःसो गाउँ गाउँका सबै जति पनि म्यान पावरहरू छन् अथवा हट्टाकट्टा युवावर्गहरू छन् सबै काठमाडौँमा पैसा कमाउनको लागि काठमाडौँमा रहेका छन् तसर्थ यदि हामीले काठमाडौँबाट अहिले नै सबैजनालाई गाउँ गाउँ पुर्याउन सक्यौँ र उहाँहरूलाई खाद्य सामग्री तथा कृषिजन्य वस्तुहरूमा प्रडक्सनमा इन्गेज गराउन सक्यौँ अथवा उहाँलाई इन्गेज गराउनको लागि प्रोत्साहन गऱ्यौँ भने यो एकदमै उचित समय हुन सक्दछ र भोलिको लागि हाम्रो आत्मनिर्भरताको लागि यो पहिलो स्टेप पनि हुन सक्दछ यदि काठमाडौँमा भोलिपल्ट 100,000 संक्रमितहरू भेटियो भने भोलिको दिनमा कोही पनि व्यक्तिहरूलाई काठमाडौँबाट बाहिर जानको लागि झन् असुरक्षित हुने भएकोले आज हामी सङ्क्रमणको सङ्ख्या न्यून भएको र प्रायःसो सबैजना मानिसहरूले 20 दिनको लकडाउन अवधि अथवा क्वारेन्टिन अवधि पार गरिसकेको अवस्थामा उहाँहरूलाई काठमाडौँबाट बाहिर जाने यो पर्फेक्ट टाइम हो आज हामी सबैजना आफ्नो घरमा आफ्नो परिवारसँग राम्रो तरिकाले ढुक्क साथ एउटा भ्याकेसन मनाए जस्तो तरिकाले सबैजनासँग खुसी दुःख साट्दै राम्रो तरिकाले आफ्नो घर र परिवारलाई चिन्ने अवसर पनि पाइरहेका होला तर हामी जस्तो फेसिलिटिजहरू अथवा हामी जतिको प्रिभिलेज सबैजनालाई नहुन सक्छ 100 किलोमिटर टाढा गाउँघरबाट आएका व्यक्तिहरू जो काठमाडौँमा सपरिवार एउटा कोठामा बस्ने गर्दछन् अथवा भनौँ एउटा कोठामा 3-4 जना सेयर गरेर बस्ने गर्दछन् उहाँहरू आज जेल जीवन व्यतीत गरिरहनु भएको छ अथवा जेल जीवन भोगिरहनु भएको छ काठमाडौँको लकडाउनले उहाँहरूलाई जेल जीवन भोगाउन बाध्य तुल्याइरहेको छ
त्यसकारण मानसिक स्वास्थ्यको लागि पनि र भोलिपल्ट पर हुन सक्ने दुर्घटनाको लागि अहिले नै हामीले पहल गर्न जरुरी छ सबैजना मिलेर जो जो व्यक्तिहरू काठमाडौँबाट आफ्नो गाउँमा तीन चार दिन लगाएर चार पाँच दिन लगाएर हिँडिराख्नु भएको छ उहाँहरू सबैजनालाई साथ सहयोग गरौँ खाना दिउँ बस्न दिउँ हामी सबैजनाले आफ्नो लोकल सरकार प्रदेश सरकार र सङ्घीय सरकार सबैजनालाई दबाब दिउँ आज हामी सबैजना नेपालीहरूको छाती कति ठुलो छ मन कति ठुलो छ र मुटु कति ठुलो छ सबै चिजको टेस्ट गर्ने अवसर आएको छ यो टेस्ट गर्दाखेरि हामी सबैजना नेपालीहरूले एकअर्कामा साथ सहयोग गरौँ र हामी कृषि प्रधान देश थियौँ र अब फेरि कृषि प्रधान देश हुनको लागि पहिलो कदम चाल्न जरुरी छ र पहिलो कदमको लागि हामी अग्रसर हौँ भन्दै मेरो धारणा यहीँ टुक्याउँछु तपाईँहरूको अमूल्य सल्लाह र सुझावहरूलाई र प्रतिक्रियाहरूलाई म अनुसरण गर्नेछु यति भन्दै तपाईँहरूलाई यो मेरो धारणा मन पर्यो भने सेयर गरिदिनु हुन पनि आग्रह गर्दै धन्यवाद दिन चाहन्छु धन्यवाद